विमानस्थलबाट बाहिरिँदै गर्दा समातिएको सुन प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै लामो समयदेखि एमाले अवरुद्ध गरिरहेको प्रतिनिधि सभाको बैठक आजबाट हट्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वयमाथि सिआइबीले अनुसन्धान गरिरहेको छ। दोषी माओवादीकै परे पनि छोड्दैनन्, अरू पार्टीका हामीलाई कुनै मतलब रहेको छैन। सुन काण्डका दोषी सिआइबीले नै पत्ता लगाउँछ। उच्च स्तरीय छानबिन समितिको कुनै आवश्यक नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। विश्वासको मतका लागि कोशी प्रदेशमा राप्रपाका सांसदलाई मन्त्री र 10 करोडको अफर आएको राजेन्द्र लिङदेनको खुलासा। वर्तमान सरकार इतिहासकै लोकप्रिय, कांग्रेस र एमालेको नेता पनि प्रचण्ड नै भएको वर्षमान पुनको दाबी। गठबन्धन बैठकमा पूर्व प्रधानमन्त्री माथि अनुसन्धान नगर्ने छलफल भएकोमा गगन थापाको आपत्ति। प्रमुख दलहरू मिलेर काण्डहरू फासफुस गर्ने सहमति गरेको कमल थापाको टिप्पणी। संसदमा उठेका विषयलाई सरकारले नजरअन्दाज गर्न नमिल्ने एमालेका सचेतक महेश बर्तौलाको भनाई। एमालेका माग सम्बोधन भए मात्र संसद चल्न दिने महासचिव पोखरेलको भनाई। कांग्रेसको बलमा अरू पार्टीले सरकार बनाएको आर्जु राणा देउवाको दाबी। इतिहास बारे ओलीको चेत प्रति घनश्याम भुसालको कटाक्ष। जलहरी हाल्नेले मात्र माओवादीलाई हत्यारा देख्छ। कांग्रेस कमजोर भई अहिलेको प्रणाली माथि नै प्रश्न उठ्ने प्रकाशमान सिंहको तर्क। भ्रष्टाचारको फाइल खोल्न सिआइबी नै पर्याप्त रहेको छ। भ्रष्टाचार प्रकरणमा संलग्न सबैलाई थुन्नु पर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। ललिता निवास लगायत सबै ठूला भ्रष्टाचार प्रकरण बारे निष्पक्ष छानबिन होस् र दोषीलाई हदैसम्मको सजाय होस् भन्दै डाक्टर बाबुराम भट्टराईको आग्रह। संसद अवरोध नियम संगत होइन, जसले गरे पनि औचित्य पुष्टि गर्न सक्नुपर्ने सुभाष नेमाङको भनाई। देश अन्तर्राष्ट्रिय तस्करको अखडा बनेको शेखर कोइरालाको दाबी। नेतृत्व वर्गमा अझै पनि केन्द्रीकृत मानसिकता हाबी रहेको नेता विमलेन्द्र निधिको भनाई। भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका एसएसपी केसी सहितका प्रहरी अधिकारीको सरुवा गर्ने तयारी। काठमाडौँ उपत्यकामा चल्ने गाडीमा राखिएका झल्लर, डोरी, रिबन र स्टिकर हटाउँदै ट्राफिक प्रहरी। भत्काइएका संरचनाको व्यवस्थापन हुन नसक्दा काठमाडौँ महानगर बन्यो अस्तव्यस्त। गोकर्णेश्वर नगरपालिकाको विभेदकारी विज्ञापन। अपाङ्गता भएका र दीर्घ रोगीले रोजगारी नपाउने। कमल गाउँलेले ल्याए गाई जात्रे प्रस्तुति। काण्डै काण्डको देश। कैलालीमा लागु पदार्थ खाएर गाडी चलाउने 7 जना पक्राउ। गाली गरेको विषयमा हत्या, सबलाई झाडीमा लुकाउने 2 जना पक्राउ। त्रिशुली नदीमा हाम फाल्न पुलमा झुन्डिएका व्यक्तिको उद्धार गरियो। धादिङमा बस दुर्घटना हुँदा 26 जना घाइते, 3 को अवस्था गम्भीर। पहिरोका कारण अवरुद्ध बेसी शहर चामे सडक पुनः सञ्चालनमा। जथाभावी डोजर चलाउँदा मुगुका 150 बस्ती पहिरोको उच्च जोखिममा। नेपाल एयरलाइन्सले साउदीको दमाममा उडान थाल्दै बुकिङ खुल्ला गरियो। नेपालीले विदेशमा 1 खर्ब 44 अर्ब रुपियाँ खर्च गरे। पढ्नकै लागि 1 खर्ब रुपियाँ बाहिरिएको तथ्याङ्क। 2 वर्षसम्म नचलाइएका जीमेल अकाउन्ट आउँदो डिसेम्बर 1 देखि बन्द हुँदै। अब ट्विटरले ब्लकको अप्सन पनि हटाउने र चन्द्रयान 3 ले चन्द्रमाको नजिकबाट पठाएको तस्बिर सार्वजनिक। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 भदौ महिनाको 3 गते आइतबार। यस बीचसम्म 2023 अगस्त 20 तारिक। यसै गरी आज साउन शुक्ल चतुर्थी तिथि पनि रहेको छ। दर्शक बिन सधाजै आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। दर्शक बिन सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। आज आइतबारदेखि संसदको अवरोध हट्ने विश्वास दिलाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाईको प्रसंगबाट।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज आइतबारदेखि संसदको अवरोध हट्नेमा आफू आशावादी रहेको बताएका छन्। स्वर्गीय रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा हिजो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा श्रद्धाञ्जली अर्पण गरेपछि प्रचण्डले संसदको गतिरोध अन्त्यका लागि आफूले निरन्तर प्रयास गरिरहेको र हिजो पनि अवरोध अन्त्यका लागि छलफल गरेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले संसद अवरोध गराउनका लागि आफूले सभामुख सहित प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग छलफल अघि बढाइरहेको जानकारी दिएका छन्। 1 महिना अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट बाहिरिएको तस्करीको सुन राजस्व अनुसन्धान विभागले जफत गरेको घटनाको छानबिनलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। सुन काण्डको छानबिन गर्न उसले उच्च स्तरीय समिति बनाउनु पर्ने माग राख्दै आएको छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बाँकी नै रहेको बताएका छन्। हिजो पोखरामा नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्दै उनले उक्त प्रकरणमा थप कोही दोषी पाइए कारबाही हुने बताएका हुन्। उनले जुनसुकै भ्रष्टाचारका प्रकरणमा तथ्य र प्रमाणले पुष्टि गरेसम्म सबैलाई कारबाहीको दायरामा ल्याइने बताएका छन्। तथ्य र प्रमाणले जहाँसम्म देखिन्छ अनुसन्धान त्यहाँसम्म जान्छ। त्यसमा माओवादी गठबन्धन नाता सम्बन्धको कुनै मतलब हुँदैन। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराई माथि पनि सिआइबीले आफ्नै तरिकाले अनुसन्धान गरिरहेको उनको भनाई रहेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले सिआइबीबाटै सुनकाण्डका दोषी पत्ता लाग्ने दाबी पनि गरेका छन्। यसअघिका अनुभवमा पनि विभिन्न काण्डमा छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नभएको बताउँदै उनले राज्यको संस्थागत रूपले दक्ष जिम्मेवार र अनुसन्धानकै लागि भनेर निर्माण गरिएका संरचना संयन्त्रहरूलाई काम गर्न दिनुपर्ने उनले बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै श्रेष्ठले एमाले छानबिन समितिको माग राख्दै संसद अवरुद्ध गर्नु दुःखद भएको बताएका छन्। हाम्रो अनुभव पनि छ, एकचोटि यस्तै काण्डमा चाहिँ संसदबाट समिति बनाइयो, त्यसको रिपोर्ट आयो, सिद्धियो। अर्को एकपटक कमरेड केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुभएको बेलामा 22 किलो सुन काण्डका सन्दर्भमा पनि एउटा छानबिन समिति बनाउनु भयो। उहाँहरूले त्यो छानबिन समितिको रिपोर्ट त आयो तर केही पनि आएन। श्रेष्ठले भने न सुन आयो न त्यसको सिफारिस कार्यान्वयनमा नै आउन सक्यो। छानबिन समितितिर जानुभन्दा पेशागत रूपमा यसकै लागि विकसित गरिएका जसले अनुसन्धान र अभियोजन दुईवटै अगाडि बढाउन सक्छ त्यहीबाट दोषी पत्ता लगाउने श्रेष्ठको भनाइ रहेको छ। सिआइबीले यो अनुसन्धान अगाडि बढाउँदा नै दोषीहरू पत्ता लाग्ने र तिनीहरूलाई कानूनको दायरामा पनि ल्याउन सकिने दाबी श्रेष्ठको रहेको छ। होइन भने समिति बनायो, त्यो कसले लागू गर्ने, अनुसन्धान त त्यसले गर्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी हुनु सबैको लागि लज्जाको विषय भएको उनको भनाइ रहेको छ। जुन प्रकारको सुन तस्करी भयो त्यसले देशको छविलाई नै आघात पुर्याएको, राजस्व र अर्थतन्त्रमै असर परेको श्रेष्ठको भनाइ रहेको छ। सुन काण्डलाई अन्तिम निष्कर्षमा पुर्याएर तत्काल त्यसको नेटवर्क पहिचान गरेर दोषीमाथि कारबाही गर्ने र दोस्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण सुरक्षा र व्यवस्थापनलाई समीक्षा गरेर नयाँ नीति र योजनाका साथ अगाडि बढ्ने दाबी गृहमन्त्री श्रेष्ठको रहेको छ। कोशी प्रदेश सभामा निर्णायक शक्ति बनेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले गठबन्धन सरकारले विश्वासको मत लिनु अघि सांसद खरिदको प्रयास भएको खुलासा गरेका छन्। लिङदेनले आफ्नो आधिकारिक फेसबुक पेज र ट्विटर मार्फत प्रदेश सभा सदस्यलाई मन्त्री र 10 करोड रुपियाँको प्रस्ताव गरेको दाबी गरेका छन्। अध्यक्ष लिङदेनले कुन पार्टीका सांसदलाई भनेर उल्लेख नगरे पनि राप्रपाका सांसदलाई मन्त्री बनाइदिने वा 10 करोड रुपियाँ दिने प्रस्ताव आएको निकट स्रोतको भनाइ रहेको छ। राप्रपाले मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत नदिने भएपछि सांसद खरिद गर्न खोजिएकाले सांकेतिक रूपमा यो खुलासा गरेको राप्रपा स्रोतको भनाइ रहेको छ। मुख्यमन्त्री थापाले भदौ 4 गते विश्वासको मत लिने कार्यक्रम रहेको छ। गठबन्धनसँग 47 सिटको बहुमत भए पनि उपसभामुख एमालेको भएकाले उनी अनुपस्थित भएमा वा राजीनामा दिएमा र अन्य पार्टीका ज्येष्ठ सदस्य पनि अनुपस्थित भएमा सभाको अध्यक्षता सत्ता पक्षका सांसदले गर्न साथै बहुमत पाउने छैनन्। राप्रपाले कोशीमा मात्र सत्ता साझेदारी नगर्ने भन्दै विश्वासको मत नदिने बताउँदै आएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रचण्ड नेतृत्वको अहिलेको सरकार इतिहासकै सबैभन्दा लोकप्रिय रहेको दाबी गरेका छन्। पार्टीको उपत्यका विशेष प्रदेश समिति बैठकमा शनिबार बोल्दै पुनले वर्तमान सरकार इतिहासकै सर्वाधिक लोकप्रिय सरकार भएको दाबी गरेका छन्। सुशासन र शुद्धिकरणको कामलाई अघि बढाएका कारण सरकारलाई जनताले मन पराएको उनको दाबी रहेको छ। नेता पुनले भने सरकारले सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएको छ। सुशासनको जगमा समृद्धि हासिल गर्ने
समिति र सरकारको काम निर्देशित रहेको छ। इतिहासमा पहिलो पटक सरकार पपुलर लोकप्रिय भएको छ। पुनले मुलुकलाई सही नेतृत्व गर्न सक्ने शक्ति आफ्नो दल र नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको बताएका छन्। त्यसै कारण संसदमा तेस्रो शक्ति भएर पनि माओवादी अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरिरहेको बताएका छन्। पुनले भने प्रचण्ड माओवादीको मात्र नभई कांग्रेस र एमालेको समेत नेता हो। 32 सीट सहित प्रतिनिधि सभामा हामी तेस्रो शक्तिमा रहेका छौं, तर सरकारको नेतृत्व गरिरहेका छौं। राष्ट्रिय राजनीतिमा सकालीन नेता प्रचण्ड नै हो। कांग्रेस एमालेले त बेला बेला गाली गर्छन्, तर अप्ठ्यारो पर्दा निकासका लागि प्रचण्ड नै खोज्ने स्थिति बनेको छ। गत मक्सिरमा सम्पन्न आम निर्वाचनमा पार्टीले करिब 11% मत पाए पनि सरकारको कामबाट 90% जनता खुसी भएको उनको भनाइरहेको छ। पुनले सुशासनका लागि काम गर्दा कहिले प्रतिपक्ष कहिले सरकारमै सहकार्य गरिरहेका राजनीतिक शक्ति आफूहरूसँग चिडिएको बताएका छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको छानबिन अघि बढ्दै गरेका बेला एमालेले बहुमत जुटाउने प्रयास गरेको खुलासा समेत पुनले गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरूमाथि अनुसन्धान नगर्न सीआईबीलाई गठबन्धनले दबाब दिएकोमा आपत्ति जनाएका छन्। शनिबार इलाममा आयोजित कार्यक्रममा महामन्त्री थापाले गठबन्धन बैठकमा अदालतको आदेश र ललिता निवास जग्गा प्रकरणबारे छानबिन हुनु नै आपत्तिजनक रहेको बताएका छन्। थापाले भने मैले पनि समाचारबाट थाहा पाएँ, बालुवाटारमा गठबन्धनको बैठक बस्यो। गठबन्धनको बैठकमा नेताहरू बसेर छलफल गरे। ललिता निवासको बारेमा छलफल भयो र त्यो छलफलमा पूर्व प्रधानमन्त्रीहरूमाथि अनुसन्धान नगर्ने भन्ने सहमति भयो। अरे गठबन्धनमा यस्तो छलफल गर्न पाइन्छ, उनले प्रश्न गरेका छन्। महामन्त्री थापाले कांग्रेस बैठक जस्तै अब गठबन्धनको बैठक र कांग्रेस एमाले तथा माओवादीका शीर्ष नेताहरूको बैठक पनि लाइभ हुनुपर्ने बताएका छन्। ती बैठकमा के छलफल हुन्छन् भन्ने जनताले पनि थाहा पाउनुपर्ने गगन थापाको भनाइ रहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले विगत 1.5 दशकदेखि सिन्डिकेट खडा गरी प्रमुख दलहरूले राज्य संयन्त्रमा कब्जा जमाएको आरोप लगाएका छन्। थापाले प्रमुख भनिने दलहरूले भुटानी शरणार्थी, ललिता निवास जग्गा, सुन तस्करी, गौर र टिकापुर हत्याकाण्ड फासफुस गर्ने सहमति गरेको भन्दै तीव्र रोष प्रकट गरेका छन्। पार्टीको काठमाडौँ महानगर समितिद्वारा हिजो आयोजित कार्यक्रममा बोल्दै थापाले भ्रष्टाचार र मनपरी तन्त्रको अन्त्य चाहने हो। संघीय गणतन्त्र नाममा अहिले मुलुकमा कायम भएको व्यवस्थाको नै अन्त्य जरुरी भएको उनको भनाइ रहेको छ। राप्रपा नेपाल भविष्यमा सत्ता केन्द्रित होइन, जनता केन्द्रित भएर जनता र देशको हितको लागि अगाडि बढ्ने संकल्पका साथ आन्दोलनमा जाने तयारी समेत रहेको थापाले स्पष्ट पारेका छन्। मुलुकमा विदेशी हस्तक्षेप र प्रभाव बढेको भन्दै थापाले बेरोजगारी, धर्म परिवर्तन, महँगीको मारमा सिङ्गो देश पिल्सिएको चर्चा गर्दै सत्ता केन्द्रित फोहोरी खेलले विधिको शासनको उपहास भएको समेत जिकिर गरेका छन्। कार्यक्रममा विभिन्न नवप्रवेशीहरूलाई अध्यक्ष थापाले सदस्यता प्रदान गरी पार्टीमा स्वागत गरेका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संसदमा उठेका विषयलाई सरकारले नजरअन्दाज गरेर गैर जिम्मेवार बन्न नमिल्ने बताएका छन्। बुटोलमा आयोजित पत्रकार भेटघाटमा उनले संसद अवरोधको कारक सरकार भएको आरोप लगाउँदै संसद खुलाउने जिम्मेवारी र दायित्व पनि सरकारकै भएको बताएका छन्। सचेतक बर्तौलाले जनप्रतिनिधिले आफ्ना माग राख्दा प्रतिपक्षले संसद अवरोध गर्यो भनेर सरकार र गठबन्धनले भरम फैलाएको आरोप पनि लगाएका छन्। प्रतिपक्षी दलले उठाएका मागमा सरकार जिम्मेवार र जवाबदेही हुनुपर्ने, तर सरकार संविधान र संसदीय मूल्य मान्यता विपरीत अगाडि बढेकाले संसद अवरोध हुन पुगेको उनको भनाइ रहेको छ। उनले नेकपा एमालेले उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्ने आवाज संसदमा उठाउँदै आएकोमा सरकारले त्यसमा कुनै चासो नदिनु कहीँ न कहीँ संलग्नता भएको शंका उत्पन्न भएको बताएका छन्। उनले सरकार जति लम्बिन्छ त्यति नै राष्ट्रलाई ठूलो घातक हुने पनि बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सुन तस्करी प्रकरणमा एमालेले उठाएका माग सम्बोधन भई मात्र संसद सञ्चालन हुने बताएका छन्। शनिबार पर्साको वीरगञ्जमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा महासचिव पोखरेलले संसदमा प्रतिपक्षका कुरा सुन्नै नचाहने, बोल्नै नदिने र कुरा उठाउन समेत बन्देज लगाउने जस्ता कार्य गरिरहेकाले संसद अवरुद्ध गर्नु परेको उनले स्पष्ट पारेका छन्। हामीले कुनै जटिल वा अप्ठ्यारो माग राखेका छैनौं, उच्च स्तरीय छानबिन आयोग बनाउन भनेका हौं। सत्तापक्षले प्रतिपक्ष
पक्षको सामान्य कुरा समेत सुन्न नचाहेकाले यस्तो परिस्थिति सिर्जना भएको छ। उनले भने हामीले उठाएको आयोग गठनको माग सम्बोधन गर्न तयार भए संसद सञ्चालन हुन्छ। उनले सत्तापक्षकै कतिपय ठूला नेताहरू मुछिएको देखिएपछि स्वच्छ र निष्पक्ष छानबिन हुनेमा आशंका उब्जिएको हुँदा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्न माग गरिएको स्पष्ट पारेका छन्। महासचिव पोखरेलले सुन तस्करीमा पक्राउ परेका चिनिया व्यापारीसँग माओवादीका नेताको अस्वाभाविक फोन संवादले सुन तस्करीमा संलग्नता भएको पुष्टि गरेको पनि दाबी गरेका छन्। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डाक्टर आरजु राणा देउवाले कांग्रेसको बलमा अरू पार्टीले सरकार बनाएको दाबी गरेकी छिन्। नेपाल विद्यार्थी संघ कैलालीद्वारा आयोजित रक्तदान तथा वनभोज कार्यक्रममा उनले देश अहिले कांग्रेसको गाइडेन्समा अगाडि बढिरहेको बताएकी हुन्। उनले भने नेपाललाई अगाडि लैजाने हो भने नेपाली कांग्रेसले नै हो गाइड गर्न सक्ने। अहिले पनि गठबन्धनमा मेन गाइडेन्स नेपाली कांग्रेसकै रहेको छ। हाम्रो बुलबुतामा अरू पार्टीहरूले पनि सरकार बनाएका छन्। कांग्रेसले भन्दै आएको लोकतन्त्र समाजवाद र राष्ट्रियताको पक्षलाई अहिले सत्ता गठबन्धनका अन्य दलहरूले पनि मनन गरेको र त्यही अनुसार अघि बढेको उनको टिप्पणी रहेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले माओवादी जनयुद्धलाई राज्यले मान्यता दिएर उसँग सहकार्य गरिसकेपछि पनि हत्या र आतंककारी जस्ता शब्द प्रयोग गर्नु अनुचित भएको टिप्पणी गरेका छन्। झापा क्रान्ति बारे लेखिएको किताब विमोचन समारोहमा महासचिव भुसालले केपी ओलीले माओवादीसँग सम्बन्ध बिग्रिँदा यस्तो आरोप लगाएको बताएका छन्। भुसालले भने अहिले इतिहासको कुरा गर्दा आज फर्केर हेर्दा खास गरी हाम्रो राजनीतिका नेतृत्वमा कमरेड ओली लगायत कतिपय साथीहरूले इतिहासको बारेमा माओवादी आन्दोलनको बारेमा बोल्छन्। हिजो सहमति असहमति जे थियो होला, राज्यले के भनेर मान्यो भने यो गरेर धेरै मान्छेको ज्यान जोगाउँछ भनेर सबै सहमति भएर अगाडि बढेका हौं। जतिखेर मिलिन्छ महान भन्ने, जतिखेर मिलिँदैन हत्या र आतंककारी भन्ने इतिहास चेतको विवश डरलाग्दो र घृणास्पद चेतना डरलाग्दो रहेको छ। यो त्यही चेतना हो जसले जलहरी हाल्छ, दुनियाँलाई उपदेश दिन्छ। सोचेर ल्याउँदा मलाई एकदमै उखुम हुन्छ। भुसालले झापा क्रान्तिको बारेमा लेखिएको किताबले नयाँ तथ्यहरू बाहिर ल्याएको बताएका छन्। पुस्तक निरोज कटेलले लेखेका हुन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कांग्रेस मजबुत नरहे अहिलेको प्रणाली नै संकटमा पर्ने बताएका छन्। शनिबार काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 1 क्षेत्रीय सम्मेलनमा बोल्दै उनले लोकतन्त्र बलियो हुनका लागि कांग्रेस मजबुत हुनुपर्ने बताएका छन्। 2046 को परिवर्तन आएकोमा खुसी नभएकाहरू अहिले पनि समाजमा विद्यमान रहेको उनको भनाइ रहेको छ। उनले नेपाली कांग्रेसलाई विधि अनुसार चलाउनु पर्ने भन्दै संगठन पनि राम्रो र बलियो बनाउँदै राजनीतिक हिसाबले दिन सक्ने सकारात्मक मेसेज नागरिक बाँड्नु पर्ने बताएका छन्। नेता सिंहले कांग्रेस अहिले पनि कमजोर नरहेको जिकिर समेत गरेका छन्। उनले कांग्रेसमा केही सुधार गर्नुपर्ने अवस्था आएको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारको फाइल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले खोल्नेमा ढुक्क रहन भन्दै उच्च स्तरीय समिति जरुरी नभएको बताएका छन्। अख्तियार सम्बन्धी ऐन कानून बनाउन नेतृत्व गर्ने कांग्रेसले भ्रष्टाचारका फाइल खोल्दा खुट्टा कमाउन नहुने उनको भनाइ रहेको छ। शर्माले भ्रष्टाचार प्रकरणमा संलग्न सबैजनालाई थुन्नु पर्ने बताएका छन्। शनिबार कांग्रेस धनकुटाले आयोजना गरेको कार्यक्रममा सहभागी हुँदै महामन्त्री शर्माले भ्रष्टाचार प्रकरणमा संलग्न सबैलाई थुन्नु पर्ने बताएका हुन्। यस्तै उनले नक्कली भुटानी शरणार्थी ललिता निवास जग्गा प्रकरण 2 पूर्व प्रधानमन्त्री लगायतलाई छानबिनको दायरामा ल्याउने कार्य केन्द्रीय अनुसन्धान ब्युरोको भएको दाबी गरेका छन्। उनले भ्रष्टाचार निर्मूल अभियानमा पार्टी लागेको सन्देश जान जरुरी भएको पनि बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूलाई केही समय यता ललिता निवास जग्गा अपचलन प्रकरणमा जबरजस्ती मुस्ने र अपराधी झैं दुष्प्रचार गर्ने काम भएको भन्दै गम्भीर ध्यानाकर्षण गराएका छन्। भट्टराईले सम्बन्धित निकायले कुनै सोधपुछ र छानबिन नगर्ने र उल्टै उन्मुक्ति दिने नाटकीय प्रचारबाजी भइरहेको भन्दै त्यसप्रति पनि आफ्नो गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। उनले ललिता निवास लगायत सबै ठूला भ्रष्टाचार प्रकरणबारे निष्पक्ष छानबिन होस् र दोषीलाई हदैसम्मको सजाय होस् भन्ने कुरा आफूले संसद र सार्वजनिक मञ्चबाट निरन्तर बताउँदै आएको स्मरण गराएका छन्। उनले त्यस्तो छानबिनमा आफू जहाँ जहिले पनि र जसरी पनि पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको सुनाएका छन्।
नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले संसद अवरोध गर्नु नियम संगत नभएको बताएका छन्। हिजो शनिबार धुलीखेलमा संघीय संसद सचिवालयले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले जसले संसद अवरुद्ध गरे पनि त्यसको औचित्य पुष्टि गर्न सक्नुपर्ने बताएका छन्। संसद अवरोध गर्नु नियम संगत होइन। दलहरूले संसदमा राजनीतिक रूपमा अवरोध गर्ने गर्छन्। जसले अवरोध गरे पनि त्यसको औचित्य पुष्टि गर्न सक्नुपर्छ। 1 क्विन्टल सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमालेले 3 हप्तादेखि संसद अवरुद्ध गरिरहेको छ। एमाले आफ्नो अडानबाट पछि नहट्ने र सरकार उच्च स्तरीय छानबिन समिति बनाउन तयार नहुने स्थितिका कारण संसदको गतिरोध कायमै रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देश अन्तर्राष्ट्रिय तस्करको अखाडा बनेको बताएका छन्। नयाँ बानेश्वरमा भएको एक कार्यक्रममा नेता कोइरालाले देश यति बेला असाध्यै अप्ठ्यारो अवस्थामा रहेको बताएका छन्। उनले सरकारका गतिविधिले जनतामा जान समेत अप्ठ्यारो परेको बताए। कोइरालाले अब देश बन्दैन भनेर बुद्धिजीवीहरूले आश मारेको भएर पनि देशमा थप समस्या बन्दै गएको बताएका छन्। देश अझै पनि बनाउन सकिने भन्दै कोइरालाले राजनीतिक दल र सरकारलाई खबरदारी गरिदिन बुद्धिजीवीहरूसँग आग्रह गरेका छन्। अहिलेको देशको अवस्था भने ठीक नभएको उनको भनाइ रहेको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले स्थानीय तहलाई दिएको अधिकार पनि केन्द्रीय तहबाटै निर्देशित हुनुपर्ने भन्ने मानसिकता हाबी भएको बताएका छन्। शनिबार काठमाडौँमा कांग्रेस स्वर्गीय नेता प्रदीप गिरीको स्मृति दिवसलाई सम्बोधन गर्दै उनले संविधानले स्थानीय तह र प्रदेश सरकारलाई अधिकार दिएको बताएका छन्। नेता निधिले अवशिष्ट अधिकार नेतृत्वले लिनका लागि संविधानमा राख्न पहल गर्दा पनि कांग्रेसका नेताहरूले नमानेको भन्दै आपत्ति जनाएका छन्। नेता निधिले स्वर्गीय गिरी बहुप्रतिभाशाली व्यक्ति रहेको उल्लेख गर्दै उनको जीवन राजनीतिक कर्मीका लागि प्रेरणादायी रहेको पनि उल्लेख गरेका छन्। नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने भन्दै करोडौं रकम असुली प्रकरणको अनुसन्धानमा खटिएका नेपाल प्रहरीका 2 अधिकारी सहितका 6 एसएसपी को सरुवाको तयारी गरिएको छ। प्रहरी प्रधान कार्यालयले काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्की, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसी सहित 6 जना एसएसपी को जिम्मेवारी हेरफेर गर्ने प्रस्ताव गृह मन्त्रालय समक्ष पेश गरेको हो। एसएसपी कार्की र केसी नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका प्रहरी अधिकारी रहेका छन्। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा सञ्चालन हुने गाडीमा राखिएका झल्लर, डोरी, रिबन र स्टिकर हटाउने अभियान सञ्चालन गरेको छ। गाडीमा राखिएको कपडाको झल्लर, डोरी, रिबन तथा स्टिकरका कारण दुर्घटना हुने भएकाले हटाउनको लागि अभियान थालिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। गाडीमा यस्ता वस्तु भएमा हटाउन तथा अनावश्यक लेखिएका कुरा र स्टिकर हटाउन कार्यालयले आग्रह गरेको छ। गाडीमा नियम विपरीत माथि उल्लेखित सामग्री राखेको वा टाँसेको पाइएमा कानून बमोजिम कारबाही गरी सचेत गराउने ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा, खोला तथा नदी मिचेर बनाइएका व्यक्तिगत संरचनाहरू हटाउने कार्य जारी राखेको छ। हत्तीसारमा टुकुचा खोला मिचेर बनाइएका संरचना, सामाखुसीमा नदी उत्खनन, कपनमा खोला उत्खनन, रत्न पार्कमा हडपेर राखिएका पसलहरू लगायत मिचेर बनाइएका संरचना महानगरपालिकाले भत्काउँदै आएको छ। तर संरचना भत्काइसकेपछि व्यवस्थापनको काम नहुँदा महानगर अस्तव्यस्त देखिएको छ। भत्काइएका कतिपय संरचनामाथि झारपात उम्रिसकेका छन्। सामाखुसी नदी उत्खनन पछि खोला किनारका पसल अव्यवस्थित देखिएका छन्। रत्न पार्कका पसलहरू हटाएर सार्वजनिक शौचालय निर्माणका लागि सम्माइएको जमिनको अवस्था पनि भद्रगोल रहेको छ। कपनको खोला उत्खनन पछि व्यवस्थापनको काम सुरु हुन सकेको छैन भने अनाम नगरमा रहेको सार्वजनिक जग्गामा बनेको भद्रकुमारी घले आश्रमको घर पनि भत्काइएपछिको अवस्था उस्तै रहेको छ। यसरी उत्खनन गरिएका र भत्काइएका संरचनाको व्यवस्थापन नगर्दा नागरिकलाई हिन्न शास्ति भएको छ भने महानगरको सुन्दरतामै असर पुगेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले विवेककारी विज्ञापन खुलाएको छ। नगरपालिकाले खुलाएको विज्ञापनमा अपाङ्गता भएका र दीर्घ रोगीले रोजगारी नपाउने भनिएको छ। करारमा 36 जना सरसफाई कर्मीको लागि विज्ञापन खुलाइएको नगरपालिकाले आवेदन दिनेहरू दीर्घ रोगी तथा अपाङ्गता नभएका हुनुपर्ने भनेको छ। गोकर्णेश्वर नगरपालिकाको 11औं नगरसभाको निर्णय अनुसार नगर सरसफाई कार्यक्रम अन्तर्गत एउटा ओडामा 4 जनाका दरले 9 वटा ओडामा कुल 36 जना सफाई कर्मीहरू आवश्यक परेकाले कार्यक्रम करार
अन्तर्गत 36 जना सफाई कर्मी मागेको विज्ञापनमा उल्लेख रहेको छ। योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र दरखास्त दिन आह्वान पनि गरिएको छ। नगरपालिकाले सफाई कर्मीको लागि मागेको योग्यतामा 18 वर्ष पूरा भई 40 वर्ष नलागेको हुनुपर्ने र सामान्य लेखपढ गर्न सक्ने हुनुपर्ने भनेको छ। तर आवेदन दिने दीर्घ रोग तथा अपंगता नभएको हुनुपर्ने भनेको छ। नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा 500 दस्तुर तिरेर दरखास्त दिन पनि सूचनामा भनिएको छ। हास्य कलाकार कमल गाउँलेले 23औं गाई जात्रे प्रस्तुति ल्याएका छन्। उनले यो वर्षको काण्डै काण्डको देश शीर्षकको प्यारोडी गाई जात्रे ल्याएका हुन्। उनले आफ्नो युट्युब च्यानलबाट सार्वजनिक गरेका छन्। यसमा उनले मुलुकमा भएका सुन काण्ड, नक्कली भुटानी शरणार्थी, व्हाइट बडी पशुपति सुन लगायतका चर्चित काण्डहरूलाई आफ्नो गाई जात्रे प्रस्तुतिको विषय बनाएका छन्। उनले हरेक वर्षको प्यारोडीमा झैं यसमा पनि देशमा भएको राजनीतिक र सामाजिक विकृति विसंगतिमाथि चोटिलो व्यङ्ग्य गरेका छन्। कमल गाउँलेले 23 वर्षदेखि निरन्तर गाई जात्रे प्रस्तुति निकाल्दै आएका छन्। कैलालीमा लागू पदार्थ सेवन गरेर सवारी साधन चलाएको आरोपमा 7 जना पक्राउ परेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयले लागू औषध परीक्षण किटले परीक्षण गर्दा सेवन गरेको अवस्थामा सवारी साधन चलाइरहेका 7 जनालाई पक्राउ गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र जोहारीले शुक्रबार र शनिबार लागू पदार्थ सेवन लापसी परीक्षणका क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। उनीहरू सबैलाई थप कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय कैलालीको जिम्मा लगाइएको प्रहरी निरीक्षक जोहारीले जानकारी दिएका छन्। झापामा हत्याको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मेचीनगर नगरपालिका 8 मुनिया टोलका 56 वर्षीय रामजी किसान र 48 वर्षीय सुनरासी किसान रहेका छन्। सोही ठाउँका 35 वर्षीय सुन्दरलाल किसानको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। गएको साउन 32 गते बिहान प्रहरीले सुन्दरलालको शव फेला पारेको थियो। सोही टोलको सडक नजिक झाडीमा बुट्यानले छोपेको अवस्थामा शव भेटिएको थियो। अनुसन्धानका क्रममा हत्यामा रामजी र सुनरासीको संलग्नता देखिएको प्रहरीको भनाई रहेको छ। प्रहरीका अनुसार उनीहरू बीच झगडा भएको थियो। साउन 31 गते साँझ मादक पदार्थ सेवन गरी एक्लै हिँडिरहेका सुन्दर लालले रामजी र सुनरसीलाई गाली गलोज गरेका थिए। सोही कारण भएको झगडाका क्रममा फलामको खन्ती र सिकल प्रहार गरी उनको हत्या गरिएको थियो। त्यसपछि सब उक्त झाडीमा लगेर छोपिएको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको प्रहरीले जानकारी दिएको छ। चितवन र तनहुँ जोड्ने मुगलिन पुलमा झुन्डिएका एक व्यक्तिको सशस्त्र प्रहरीले उद्धार गरेको छ। हिजो शनिबार धादिङ नीलकण्ठ नगरपालिका 6 बस्ने 45 वर्षीय कृष्ण परियार पुलमा झुन्डिएका थिए। उनी पुलबाट त्रिशुली नदीमा हाम फाल्नको लागि झुन्डिएको खबर प्राप्त भएपछि प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 11 जनाको टोली खटिएको थियो। उक्त टोलीले रोप रेक्स्यु विधिबाट उनको उद्धार गरेको प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। उनका अनुसार परियार उपचारका लागि मोगलिन हाइवे अस्पतालमा पठाइएको छ। उनी हाम फाल्न खोज्नुको कारण भने आउन बाँकी नै रहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 9 हुग्दी खोला नजिकै यात्रु बस दुर्घटना हुँदा 26 जना यात्रु घाइते भएका छन्। तुलसीपुर दाङबाट काठमाडौँ तर्फ आउँदै गरेको बागमती प्रदेश नम्बर 030001 ख 2675 नम्बरको बस हिजो शनिबार अनियन्त्रित भई सडकको दाहिने किनारा तर्फ लडेको हो। दुर्घटनामा परि घाइते भएका 5 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवालले जानकारी दिएका छन्। अन्य घाइतेको मलेकु स्थित राजमार्ग अस्पताल र नजिकका स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। प्रहरी नायब उपरीक्षक जयसवारका अनुसार घाइते सल्यान सबेश्वरी 3 का 24 वर्षीय राजेन्द्र पुन, उनका छोरा 6 वर्षीय आशिष केसी र सल्यान जिल्ला बागचौर नगरपालिका 10 का 50 वर्षीय मानबहादुर खड्काको अवस्था गम्भीर रहेको छ। दुर्घटना भएपछि प्रहरी र स्थानीयले उद्धार गरेका थिए। पहिरोका कारण अवरुद्ध रहेको मनाङ र लमजुङ जाने बेसी सहर चामे सडक पुनः सञ्चालनमा आएको छ। मनाङको नासो गाउँपालिका 1 ताल डाँडामा पहिरो हटाएसँगै उक्त सडक पुनः सञ्चालनमा आएको छ। डुम्रे बेसी सहर चामे सडक योजना कार्यालयका सूचना अधिकारी एवं इन्जिनियर पुरुषोत्तम अधिकारीका अनुसार केही दिन अघिको वर्षाका कारण जमिन गलेर पहिरो आएको थियो। ढुङ्गा माटो हटाएर सडक पुनः सञ्चालनमा ल्याएका छौं। सञ्चालनमा आए पनि त्यस सडक खण्डको यात्रा भने जोखिमपूर्ण बन्दै गएको छ। जिउँडा सडकमा दैनिक जसो
धेरै ठाउँमा पहिरो जाने क्रम जारी रहेको छ। कार्यालयका इन्जिनियर सुमन अधिकारीका अनुसार मनाङलाई सडक सञ्जालसित जोड्न 2051 सालमा सडक डिभिजन कार्यालय दमौली तनहुँले सडक निर्माणको कार्य थालेको थियो। बीचमा निर्माणको काम रोकिएकोमा 2057 सालदेखि सेनाले सडक निर्माणको जिम्मा पाएको थियो। सेनाको कार्यगणले 2069 सालमा निर्माण सम्पन्न गरेपछि सडक डिभिजन कार्यालय दमौलीलाई हस्तान्तरण गरिएको थियो। पछिल्लो समयमा विकास निर्माणको क्रममा जथाभावी डोजर चलाउने प्रवृत्ति बढेको छ। भूगोलको अवस्था, वातावरण र माटोको परीक्षण समेत नगरी धमाधम सडक निर्माण गर्दा गाउँघरमा धेरै ठाउँहरूमा जोखिम बढ्दो रहेको छ, जसको कारण मुगु जिल्लामा रहेका 150 भन्दा बढी बस्तीहरू पहिरोको उच्च जोखिममा रहेका छन्। 1 नगरपालिका र 3 गाउँपालिका रहेको मुगुमा 200 भन्दा बढी बस्तीहरू मध्ये 150 बस्ती पहिरोको उच्च जोखिममा रहेका छन्। यी उच्च जोखिममा रहेका बस्तीमा बस्दै आएका हजारौं नागरिकहरू पहिरोको जोखिम मोलेर जीवन बिताउन बाध्य रहेका छन्। बाढी पहिरोले छायानाथ रारा नगरपालिकाका दर्जनौं बस्ती लगायत जिल्ला भरिका धेरै बस्तीहरू पहिरोको उच्च जोखिममा रहेका छन्। जोखिम बस्तीमा हजारौं नागरिकहरू ज्यान धरापमा राखेर जीवन जिउन बाध्य रहेका छन्। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले आफ्नो 11औं अन्तर्राष्ट्रिय गन्तव्यका रूपमा साउदी अरेबियाको दमाममा उडानको मिति तय गरेको छ। सो गन्तव्यका लागि कम्पनीले शनिबारदेखि बुकिङ खुल्ला गरेको नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। उनका अनुसार यहाँ भदौ 20 अर्थात 6 सेप्टेम्बरबाट नियमित उडान हुने भएको छ। यस रुटमा साताको 2 दिन बुधबार र शनिबार उडान हुने भएको छ। थप माग अनुसार गन्तव्य विस्तार गरिने पौडेलले जानकारी दिएका छन्। काठमाडौँ दमाम प्रमोसनल फेयर 35,000 रुपियाँ तोकिएको छ। दमाम काठमाडौँका लागि भने 594 साउदी रियाल फेयर तोकिएको छ। साउदी धेरै नेपाली रोजगारीमा जाने गन्तव्य रहेको छ। यसले नेपालीहरूको आवत जावतलाई ठूलो राहत पुग्ने पनि पौडेलको विश्वास रहेको छ। गएको आर्थिक वर्ष 2079-80 मा नेपालको खोज सेवा आय 83 अर्ब 85 करोड रुपियाँले घाटामा रहेको छ। गएको वर्ष सेवा खाता अन्तर्गत विदेशीले नेपालमा गर्ने खर्च अर्थात भ्रमण आय 61 अर्ब 52 करोड रुपियाँ रहेको छ। यो अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा झण्डै 90% धेरै रहेको छ। तर विदेशीले नेपालमा 61 अर्ब 52 करोड रुपियाँ खर्च गरेकोमा नेपालीले भने विदेशमा गरेको खर्च झण्डै 1.5 खर्ब रुपियाँ रहेको छ। गएको वर्ष नेपालीले विदेशमा खर्च गर्ने अर्थात भ्रमण खर्च 1 खर्ब 44 अर्ब 46 करोड रुपियाँ रहेको थियो। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 48% धेरै रहेको बताइएको छ। गएको आर्थिक वर्षमा नेपालीले विदेशमा पढ्नकै लागि 1 खर्ब 42 करोड रुपियाँ खर्च गरेको तथ्याङ्क रहेको छ। गुगलले 2 वर्षदेखि निष्क्रिय रहेका गुगल जीमेल अकाउन्ट सधैँका लागि बन्द गरिदिने भएको छ। कम्पनीले गुगल इनएक्टिभ अकाउन्ट पोलिसी बारे सबै जीमेल प्रयोगकर्ताहरूलाई इमेल पठाउँदै निष्क्रिय अकाउन्ट बन्द हुने जानकारी गराएको छ। यो सँगै पछिल्लो 2 वर्ष यता एक पटक पनि साइन इन नभएका गुगल अकाउन्ट हट्ने भएका छन्। कम्पनीले डिलिट भएका जीमेल अकाउन्ट पुनः सिर्जना नहुने गरी बन्द गर्न लागेको जानकारी गराएको छ। गुगलले सन् 2020 मा अनलिमिटेड स्टोरेजको फिचरसँगै यो नियम पनि ल्याएको छ। यद्यपि त्यो समय 2 वर्षसम्म प्रयोगमा नआएका जीमेल अकाउन्टमा भएका डेटा मात्रै डिलिट हुने भनिएको थियो। तर अहिले भने डेटा मात्र नभई पुरै अकाउन्ट नै डिलिट हुने गुगलले जानकारी दिएको छ। यसैगरी सामाजिक सञ्जाल ट्विटरले अब प्रयोगकर्तालाई ब्लक गर्न पाउने सुविधा हटाउने भएको छ। हालै नाम परिवर्तन गरेर एक्स राखिएको यो सामाजिक सञ्जाल सञ्चालक प्रमुख एलनले ब्लक फिचरको कुनै अर्थ नभएको बताएका छन्। उनले एक्सका प्रयोगकर्ता आफै सचेत भइसकेका र ब्लकको सट्टा डाइरेक्ट मेसेज मार्फत त्यस्ता प्रयोगकर्तालाई सचेत बनाउन सक्ने बताएका छन्। तर कतिपय प्रयोगकर्ताले भने दुर्व्यवहारबाट बच्न यो नै उपयुक्त टुल रहेको बताउँदै आएका छन्। एलनले गत वर्ष ट्विटर खरिद गरेपछि यसमा धेरै परिवर्तन गरेका छन्। त्यसैको सिलसिलामा उनले ब्लक फिचर पनि हटाएका छन्। भारतले चन्द्रयान 3 सँग पठाएको विक्रम नामको ल्यान्डरले खिचेको चन्द्रमाको तस्बिर सार्वजनिक भएको छ। अहिलेसम्म सबैभन्दा कम खोजी भएको चन्द्रमाको दक्षिणी ध्रुवतर्फ नजिकिँदै गर्दा भारतको अन्तरिक्ष निकायले चन्द्रमाको पछिल्लो तस्बिर सार्वजनिक गरेको बीबीसीले जानकारी दिएको छ। सार्वजनिक भएको तस्बिरमा चन्द्रमाको सतहमा चट्टान र खाडलहरू देखिएका छन्। चन्द्रमाको ध्रुवीय सतह निकै खतरनाक रहेको छ। त्यहाँ ठुलठुला खाडल र भिरहरू रहेका छन्। केही खाडलमा अरबौं वर्षदेखि सूर्यको प्रकाश पनि परेको छैन।
छैन। वैज्ञानिकहरूले स्थायी रूपमै सूर्यको प्रकाश नपर्ने क्षेत्रमा पानी पाइ नसक्ने सम्भावना रहेको बताएका छन्। चन्द्रयान 3 अभियानको प्रमुख उद्देश्य त्यहाँ पानी भएको बरफ खोज्नु रहेको छ। वैज्ञानिकहरूले पानी भेटिएको अवस्थामा भविष्यमा चन्द्रमामा पनि मानव बस्ती बस्न सक्ने बताउँदै आएका छन्। चन्द्रयान 3 को तौल 3900 किलो रहेको छ। यसको लागत झण्डै 6 अर्ब 15 करोड भारतीय रुपियाँ भएको बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।